आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यसै गरेर यो कार्यक्रम आफूले चाहेको समयमा युट्युबमा पनि हेर्न सकिनेछ। आज हामी कार्यक्रममा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन परिणामहरू जसरी सार्वजनिक भइरहेका छन् यसमा केन्द्रित रहेर हामी विश्लेषण गर्नेछौँ। जुन परिणामहरू सार्वजनिक भइरहेका छन्, कङ्ग्रेस नराम्ररी पराजित भइरहेको छ। यसलाई कङ्ग्रेसले कसरी लिएको छ? निर्वाचनमा पराजित हुनुको कारण आन्तरिक, बाह्य या अरू कुनै छन्? कङ्ग्रेसले कसरी सोचिरहेको छ र यसको हारको जिम्मा, पराजयको जिम्मा कङ्ग्रेसले कसलाई दिन्छ कि आफूभित्र खोज्छ भन्ने विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ। र यावत जिज्ञासाको जवाफ खोज्न हामीले आज स्टुडियोमा नेपाली कङ्ग्रेसका एकजना युवा नेता बोलाएका छौँ। उहाँ हुनुहुन्छ गुरुराज घिमिरे, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। अब नेकपा एमालेका अध्यक्ष केपी ओलीको शब्दलाई सापट लिने हो भने चाहिँ अब संवेदना नै दिनुपर्ने अवस्था त होइन होला, होइन कङ्ग्रेसलाई? आज निर्वाचन परिणामलाई त्यसरी बुझ्नु, व्याख्या गर्नु चाहिँ एउटा राजनेताको भविष्यले सुहाउने, राजनेतालाई शोभा दिने कुरा होइन। आज जे परिणामहरू सार्वजनिक भइरहेका छन् निर्वाचनको, त्यसमा तपाईँको व्यक्तिगत के छ, कस्तो लागिरहेछ तपाईँलाई? यो निर्वाचन परिणामलाई अनपेक्षित नै ठानेको छु। वास्तवमा हामीले यो सङ्ख्यामा, यो आकारमा हामी निर्वाचन यति मात्रै जितौँला अथवा यो साइजमा मात्रै जितौँला भन्ने त्यस्तो खालको चाहिँ प्रेडिक्सन अथवा अनुमान, पूर्वानुमान हामीले गरेका थियौँ। भनेको नेपाली कङ्ग्रेसका लागि यो निर्वाचन अनपेक्षित परिणाम इतिहासकै निष्पक्ष, स्वतन्त्र र यो निर्वाचनको बारेमा संसारले प्रश्न उठाउनै सक्दैन। तर यसबाट आएको परिणामलाई चाहिँ हामीले गम्भीरतापूर्वक पनि लिएका छौँ र अनपेक्षित रूपमा पनि लिएका छौँ। यसमा तपाईँहरू अथवा तपाईँको पार्टीले सरकारको नेतृत्व गरिरहेछ, तपाईँको पार्टीको सभापति प्रधानमन्त्री हुनुहुन्छ, राज्यका सूचना संयन्त्रहरू सबै प्रयोग गर्नुहुन्छ, होइन? यो खालको सूचनाहरू अलिअलि सङ्केत पनि प्राप्त भएन? बिल्कुलै, यो निर्वाचनको परिणाम चाहिँ हाम्रो अनुकूल हुँदैन भन्ने सङ्केतहरू हामीलाई प्राप्त नभएको होइन। पार्टी सभापति र प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन अगाडि हामीसँगको भेटमा उहाँले चाहिँ निर्वाचनको सम्भावित परिणामका बारेमा सङ्केत गर्नुभएकै हो। तर हाम्रो अगाडि, नेपाली कङ्ग्रेसको अगाडि एउटा ऐतिहासिक दायित्व थियो। यो सरकारको नेतृत्व गर्नुको अर्थ समयभित्रै चाहिँ, समय सीमाभित्रै निर्वाचन सम्पन्न गरेर हामीले जारी गरेको, फेरि आफ्नै नेतृत्वमा जारी भएको संविधानलाई कार्यान्वयन गर्नुपर्ने हाम्रो अभिभार थियो। त्यो अभिभारबाट च्युत हुने, त्यो दायित्वबाट च्युत हुने गल्ती, मूर्खता हामीले गर्नु हुँदैन थियो। जसरी गिरिजाप्रसाद कोइरालाले 64 सालको पहिलो संविधान सभाको निर्वाचनको परिणाम, उहाँले परिणाम आउनु अगाडि नै, निर्वाचन अगाडि नै उहाँले भनिसक्नु भएको थियो, यो निर्वाचनमा हामी हार्न सक्छौँ, तर यो निर्वाचन रोकेर म समग्र शान्ति प्रक्रियालाई नि मार्न दिन्न, मुलुकलाई नि मार्न दिन्न, यो प्रक्रियालाई म टुङ्ग्याउँछु। त्यसैले निर्वाचनमा अलि सचेततापूर्वक, अलिकति गम्भीरतापूर्वक लाग्नु पऱ्यो, होइन, बढी चाहिँ नि सशक्त रूपबाट चाहिँ पार्टीलाई अगाडि बढाउनु पऱ्यो भनेर उहाँले भन्नुभएको थियो। त्यस्तै यो निर्वाचनमा पनि अहिले भर्खर सम्पन्न लगभग भइसक्यो भनौँ, निर्वाचन गणनाको चरणमा छ। यो निर्वाचन परिणामको बारेमा पनि हामीलाई पूर्वाभास थियो भन्नाले यस्तै खालको परिणाम आउँछ भन्ने थियो, यो स्तरको परिणाम चाहिँ हामीले अनुमान गरेका थिएनौँ। तर हामी चाहिँ वाम गठबन्धन, एमाले र माओवादी केन्द्रको गठबन्धनका कारणले र यो निर्वाचन गराउनु पर्ने जुन ऐतिहासिक दायित्व हो, प्रतिपक्षको हैसियतले अथवा सरकार बाहिर बसेर चुनाव लड्दा जति सहजता हुन्छ राजनीतिक दललाई, उम्मेदवारहरूलाई, त्यति सहजता हुँदैन। सत्ता चलाएर सरकारमा बसेर निर्वाचन लड्न त्यति सहजता हुँदैन, किनभने सबभन्दा बढी आचार संहिताको पालना सरकारमा बसेकै दलले गर्नुपर्छ, निर्वाचन आयोगलाई उसैले मद्दत पुर्याउनुपर्छ र सरकारी संयन्त्रहरूलाई तटस्थ राख्नुपर्छ, होइन, प्रश्न उठ्छ। त्यो चाहिँ सैद्धान्तिक कुरा हो तपाईँले भनेको, तर व्यवहारमा त अहिलेको सरकारले आचार संहिता
पालना गर्यो भन्ने त देखिँदैन हैन के गर्न रोकेर छिटफुट रूपबाट कसैले व्यक्तिगत छिटफुट भन्दा पनि तपाईले मन्त्रीमण्डलले पुनर्गठन गर्नुभयो मन्त्री नै थप्नुभयो हटाउनुभयो सारा नियुक्तिहरू कहीँ के रोकिएको त देखिएन नि त त्यसले मैले भन्न खोजेको कुरा चाहिँ के हो भने निर्वाचनको दौरानमा प्रतिस्पर्धाको मैदानमा जाँदाखेरि जति संयमता अपनाउनु पर्छ उम्मेदवारले सरकारमा बस्ने पार्टीका उम्मेदवारहरूले अथवा सरकारमा बस्ने मन्त्रीहरूले त्यति संयमता अपनाउन जरुरी हुँदैन विपक्षमा बस्ने उम्मेदवारहरूलाई नेताहरूलाई त्यसको सँगसँगै राज्य स्रोतको परिचालन गर्न पनि त फेरि सत्तारूढले पाउँछ नि त हैन मा पनि बन्देजहरू लगाइएको हुन्छ होइन मेसिनरीले ब्युरोक्रेसीले निर्वाचन आयो भनेर अब कतिपय नेपाल जस्तो अविकसित देश अल्पविकसित देश पछौटेपन व्याप्त भएको गरिब देशमा ब्युरोक्रेसीले चाहिँ नेतृत्वलाई रिझाएर मन्त्रीलाई रिझाएर प्रधानमन्त्रीलाई रिझाएर भोलि सम्भावित चाहिने फेरि सरकारमा आउने सम्भावना भएका मान्छेलाई रिझाएर आफ्नो दुनो सोझ्याउने हिसाबले केही काम गर्ला तलमाथि तर चाहिँ मलाई लाग्दैन ब्युरोक्रेसी त्यसरी चाहिँ अब समयको क्रमसँगै धेरै परिपक्व हुँदै गएको छ र नेतालाई नै अगालो हाल्ने सरकारमा बसेको पार्टीलाई नै अगालो हाल्ने अवस्थाबाट धेरै मुक्त भइसकेको छ ठिक छ अब तपाईँले अनपेक्षित यो परिणाम निर्वाचन जुन परिणाम छ यो अनपेक्षित भनिसकेपछि कारणको रूपमा के देख्नुहुन्छ तपाईँ मूल त दुईवटा कारण हो एउटा त चाहिँ 70 सालको निर्वाचनमा चाहिँ संविधान सभामा दोस्रो भएको पार्टी मुलुककै दोस्रो ठुलो पार्टी नेपाली कङ्ग्रेसकै हाराहारीको पार्टी र चाहिँ तेस्रो ठुलो पार्टी दुईवटा राजनीतिक दलहरू चाहिँ नि दुईवटा कम्युनिस्ट पार्टीहरू एक भएर प्रतिस्पर्धाको मैदानमा आइसकेपछि दुईवटा जनमतको योगफलले पहिलो पार्टीलाई पछाडि धकेल्ने त स्वाभाविक कुरा थियो नम्बर एक कुरा दुईवटा पछाडि अलिअलि धकेलिनु बेग्लै कुरा हो यहाँ त भित्तैमा पुग्ने भयो नि बिल्कुलै दुईवटा पार्टीको तपाईँले देशभरिको आँकडा तपाईँहरूले नै मिडिया कर्मीहरूले नै निर्वाचन अगाडि नै सार्वजनिक गर्नुभयो विभिन्न सञ्चार माध्यमहरूमा त्यसो त हिजो स्थानीय तहको निर्वाचनमा पनि नेपाली कङ्ग्रेस र माओवादी केन्द्र मिल्दाखेरि त्यो त्यो खालको चाहिँ जुन देखिन्थ्यो त्यसले गर्दा एमाले भनेको त एकदम पर पल्ला छेउ पुग्नु पर्थ्यो नि गठबन्धन र अहिलेको गठबन्धनको चरित्रमै आधारभूत रूपमै अन्तर छ अहिलेको गठबन्धन चाहिँ नि दुईवटा कम्युनिस्ट पार्टीहरूका बिचको गठबन्धन हो झन्डा एउटै उत्पत्तिको कथा एउटै पुर्खा एउटै प्राधिकार एउटै पुग्ने लक्ष्य एउटै होइन सैद्धान्तिक हिजो विपक्षीले जे आरोप लगाउँथ्यो यो अप्राकृतिक हो भन्थ्यो त्यही रहेछ होइन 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 माओवादी र कङ्ग्रेस बिचको त्यतिखेर माओवादी र कङ्ग्रेसभित्रको चाहिँ एउटा व्यावहारिक सहकार्य हो सैद्धान्तिक नीतिगत मतभिन्नता थियो दार्शनिक मतभिन्नता थियो विचारधारात्मक मतभिन्नता थियो गम्भीर रूपमा धरातल फरक थियो मात्र भोटको लागि मतका निम्ति व्यावहारिक रूपबाट गरिएको तालमेल थियो तर त्यो पनि के हो भने साङ्गो पाङ्गो होइन कतिपय ठाउँहरूमा मात्रै जसरी अहिले साङ्गो ठिक छ एउटा कारण भनेको एउटा भनेको वाम गठबन्धनले हार्ने कारण भयो होइन कारण एउटा त्यही हो र मूल कारणै हो यो एउटा म प्रमुख कारणमध्येको एउटा हो र साँच्चै भन्नुहुन्छ भने मुख्य कारणै यही हो एउटा किनभने नेपाली कङ्ग्रेसका उम्मेदवारहरूले जति मत प्राप्त गरेका छन् अब बादका के निर्वाचन क्षेत्रहरूमा हामीलाई प्राप्त हुने मत चाहिँ पनि हामीले अपवादका के क्षेत्रहरूमा प्राप्त गर्न सकेनौँ जहाँ जितिन्छ भन्ने लागेको थियो गठबन्धनको भन्दा मत बढी थियो कतिपय निर्वाचन क्षेत्रहरूमा त्यो अपवादका क्षेत्रहरूदेखि बाहेकका अरू चाहिँ निर्वाचन क्षेत्रहरूमा हामीले जसरी निर्वाचनमा प्रतिस्पर्धा गऱ्यौँ त्यहाँ हामीले राम्रो उल्लेखनीय मत प्राप्त गरेका छौँ सुधार पनि भएको छ एक्लै एक्लै हामी निर्वाचनको मैदानमा गएको भए नेपाली कङ्ग्रेसलाई पराजित गर्न कसरी सक्छ तपाईँले भनेको कहाँनिर मिल्न सक्छ भने यदि प्रत्यक्षमा चाहिँ त्यो स्थिति हो वाम गठबन्धनका कारण रहेछ भने भोलि समानुपातिकमा चाहिँ नेपाली कङ्ग्रेस पहिलो भयो भने चाहिँ तपाईँले भनेको मिल्ने भयो होइन समानुपातिकमा पनि तपाईँ पछाडि पर्नु हो भने त फेरि तपाईँले भनेको त मिलेन नि त होइन तपाईँले कुरा गरिरहँदा चाहिँ प्रत्यक्षको मात्रै कुरा हो अहिलेको मत परिणाममा कति अन्तर हुन्छ प्रत्यक्षको मत परिणाममा कति अन्तर हुन्छ त्यति नै मतान्तर भयो समानुपातिकमा भने यो कुरा सत्य हो होइन समानुपातिकमा चाहिँ मतान्तर अत्यन्त कम भयो भने त्यसैबाट बुझे हुन्छ कि एक्लै एक्लै प्रतिस्पर्धा गरेको भए यो परिणाम आउँदैन थियो ठिक छ एउटा गठबन्धनको कुरा अर्को कारण अब अर्को कारण कतिपय आन्तरिक कारणहरू पनि छन् आन्तरिक कारणहरू के भन्दाखेरि चाहिँ नि पार्टीका चाहिँ आन्तरिक अवयवहरूलाई निर्वाचनका निम्ति जसरी हामीले तयारी अवस्थामा राख्नु पर्थ्यो त्यसरी हामीले तयारी अवस्थामा राख्न हामीले सकेनौँ
पार्टी का अवयव जसरी प्रभावकारी ढंग ने परिचालन होने पर्थ्यो त्यसरी परिचालित हुन सकेनन्। केन्द्रीय समिति देखि लिएर वडा समिति सम्मका नेताहरू चाहिँ जसरी चाहिँ निर्वाचन अभियानमा होमिनु पर्थ्यो त्यसरी होमिन सकेनन्। किनभने केन्द्रीय नेताहरू निर्वाचनको मैदानमा प्रतिस्पर्धाको मैदानमा अब यो गठबन्धन नै अगाडि आइसकेपछि चुनौती खडा भइसकेपछि गम्भीर ढङ्गको आफूलाई निर्वाचनमा प्रतिस्पर्धामा उभ्याउँदाखेरि आफ्नै निम्ति उहाँहरू दत्तचित्त भएर लाग्नुभयो नम्बर एक कुरा। र अब अरू जिल्ला स्तरका नेताहरू र क्षेत्र वडासम्मका नेता कार्यकर्ताहरू चाहिँ जसरी होमिनु पर्थ्यो संस्थागत रूपबाट त्यसरी होमिएको पाइएन नम्बर एक कुरा। नम्बर दुई कुरा चाहिँ नै पार्टीका भातृ संस्थाहरू नेपाल विद्यार्थी सङ्घ नेपाल तरुण दल महिला सङ्घ जति कामकाजी हुनुपर्थ्यो जति क्रियाशील हुनुपर्थ्यो जति चाहिँ नै प्रभावकारी रूपबाट परिचालित हुनुपर्थ्यो आफ्ना समर्थकहरूलाई आफ्ना चाहिने पदाधिकारी र सदस्यहरूलाई केन्द्रदेखि वडा तहसम्म चाहिने मुलुकको समाजको आधारभूत तहसम्म परिचालित गर्नुपर्थ्यो त्यसमा कमी कमजोरी देखियो नम्बर दुई। नम्बर तिन चाहिँ पार्टीका कार्यकर्ताहरूमा अनुशासनको कमी पनि देखियो कतिपय ठाउँहरूमा होइन पार्टीका उम्मेदवारहरूका बारेमा टिका टिप्पणी गर्दै हिँड्ने होइन पार्टीका उम्मेदवारहरूका बारेमा चाहिँ जुन सकारात्मक वातावरण निर्माण गर्नुपर्ने हो त्यसमा नलाग्ने जुन त्यो किसिमको चाहिँ एउटा अनुशासनहीनता पनि देखियो पौडेलजीको होइन बिल्कुलै अब कतिपय पार्टीका ओदामा बसेका व्यक्तिहरू नै पार्टीका उम्मेदवारको खिलाफमा चाहिँ बगावत गर्ने अथवा रामचन्द्र पौडेलजी चाहिँ कुनै वाम गठबन्धन अरू बाहिरी कारण भन्दा पनि पार्टीभित्रको आन्तरिक कारणले पराजित हुनुभयो होइन यो चाहिँ निश्चित छ होइन मूलत अधिकांश उम्मेदवारहरू गठबन्धनकै चाहिँ मतका कारण पराजित हुनुभएको छ भने कतिपय ठाउँमा तपाईँले भन्नुभयो जस्तो आन्तरिक कारणले नै पार्टीकै साथीहरूको कारणले पनि पराजित हुन्छ। ठिक छ तपाईँले एउटा वाम गठबन्धनको असर भन्नुभयो अर्को पार्टीभित्रको चाहिँ एउटा जुन भातृ सङ्गठनहरू परिचालित हुनुपर्ने अनुशासनको कमी यी भयो होइन मुद्दाको हिसाबमा चाहिँ बलियो थियो कङ्ग्रेस। वास्तवमा मुद्दाको म आउँदै थिएँ यी दुईवटा कुराहरूको चर्चा मैले गरेँ। अब मुद्दाको हिसाबमा चाहिँ नेपाली कङ्ग्रेस जति बलियो चाहिँ मुद्दा भएको पार्टी अहिलेको परिप्रेक्ष्यमा चाहिँ मैले अरू देखाएको छैन। त्यति धेरै मुद्दाहरू थिए नेपाली कङ्ग्रेससँग राजनीतिक मुद्दाहरू ठिक छ त्यो तपाईँको डकुमेन्टेसनको कुरा भयो होला होइन डकुमेन्टमा के छ भन्ने कुरा तर तपाईँको पार्टी सभापतिहरूले आमसभाहरूमा जुन भाषण गर्नुभयो हामीले सुन्ने त सार्वजनिक हो उहाँले उठाएका मुद्दाहरू चाहिँ बलियो थियो वाम गठबन्धनको भन्दा जस्तै कम्युनिस्ट शासन आउँदैछ अब उत्तर कोरिया हुँदैछ अधिनायकवाद आउँदैछ अब रुन पाइँदैन हाँस्न यी कुनै पार्टी नेपाली कङ्ग्रेसका पार्टीका मुद्दा हो नि हो। बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। नेपाली कङ्ग्रेसको सभापतिले वरिष्ठ नेताले महामन्त्रीले केन्द्रीय नेताले कार्यकर्ताले सबैले आमसभामा सार्वजनिक रूपबाट अभिव्यक्ति दिँदा टेलिभिजनमा अथवा अरू सञ्चार माध्यममा जुन जुन विषयहरूलाई उठाउनुभयो जुन जुन मुद्दा उठाउनुभयो अब मिडियाहरूले के गरिदियो भने सञ्चार माध्यमले उहाँहरूले भन्नुभएका दसवटा कुरामध्ये एउटा कुरालाई चाहिँ बढी हाइलाइट गरिदिने त्यसलाई चाहिँ हेडलाइन बनाइदिने हेर्नुहोस् उहाँले भन्नुभएका धेरै कुरा थिए नि त 48 सालदेखि विकासको सन्दर्भमा चाहिँ विकासको विषयमा चाहिँ नेपाली कङ्ग्रेसले अगाडि सारेका नीतिदेखि कार्यक्रमदेखि लिएर चाहिँ नेपाल कहाँ थियो त 46 सालमा सरकार सम्हाल्दा राष्ट्रिय ढुकुटीमा कति पैसा थियो नेपालमा कति किलोमिटर बाटो थियो नेपालीहरूको प्रति व्यक्ति आय कति थियो होइन स्वास्थ्य चौकीहरू कति थिए युनिभर्सिटीहरू कति थिए यी सबै कुराको बारेमा चर्चा गरेका छन् त चर्चा गरेका छन् त्यसको नेगेटिभ अर्को पाटो पनि छ फेरि होइन कतिवटा उद्योग धन्दाहरू रहेनन् बिक्री त्यो चाहिँ शेरबहादुर देउवा अथवा नेपाली कङ्ग्रेसका लागि मात्रै मिडियाले त्यसो गरे यसको मतलब मिडियाले असहयोग गर मिडियाले पुरा असहयोग गर भन्न खोजे होइन मैले नेपाली कङ्ग्रेसले उठाएका मुद्दाहरू अनगिन्ती मुद्दाहरूका बिचबाट एउटा कुरा एउटा लाइनलाई चाहिँ झिकेर चाहिँ बढी त्यसको प्रचार गरिदिने शेरबहादुर देउवा नेपाली कङ्ग्रेस सभापतिले हाँस्न पाइँदैन रुन पाइँदैन भन्यो सभामा उहाँले आधा घन्टा बोल्नुहुन्छ आधा घन्टामा धेरै कुराहरूको चर्चा गर्नुभएको छ अब ती अरू बाँकी चर्चाहरू सबै ओझेल्न पऱ्यो हाँस्न पाइँदैन रुन पाइँदैन भन्ने चर्चा मात्रै बढी भयो कि मैले विराटनगरमा अथवा झापामा पाँच थरमा मैले उदयपुरमा गएर बोलेको कुरामा वाम गठबन्धनका विषयमा मैले 3-4 मिनट जुन खर्च गर्छु होइन आलोचना गर्नमा अब भोलिपल्टको मिडियाले त्यसैलाई चाहिँ नि मुख्य अखबारमा मुख्य चाहिँ हेडलाइन बनाएर छापिदिया हुन्छ बाँकी मैले गरेका विषयहरू सबै ओझेल आउँछ। तर तपाईँको पार्टी सभापतिले आमसभामा गरेको भाषण चाहे एमाले अध्यक्षले चाहे माओवादी केन्द्रका अध्यक्षले गरेको भाषण नै हो मिडियाले गर्ने भनेको होइन अब त्यसमा चाहिँ उहाँले जे खालको मूलत अहिले
वामपन्थीहरुको जुन गठबन्धन छ यसले चाहिँ कम्युनिस्ट अधिनायकवाद चाहिँ नेपालमा आउँछ मूल त यही थियो नि त हैन अब मलाई लाग्छ मिडिया कर्मीहरुलाई पनि संचार माध्यमहरुलाई पनि यही लाइन चाहिँ नि बडा हैन एउटा पार्टी सभापति जो प्रधानमन्त्री हुनुहुन्छ सत्तारुढ दलको सभापति हुनुहुन्छ प्रधानमन्त्री हुनुहुन्छ यही संविधानलाई मानेर चाहिँ जो जनताको मत लिन गइरहेका छन् अरु शक्तिहरु पनि उनीहरूलाई त्यसो भन्दा मान्छेले पत्याएनन् कि भनेको मैले धेरैवटा एजेन्डा मध्ये तपाईँले भन्नुभएको ठिकै हो धेरैवटा मुद्दा मध्ये एउटा यो कुरा पनि भनिएकै हो किन भनिएको हो भने चाहिँ असोज 17 गते नेकपा के अरे माओवादी केन्द्र र नेकपा एमालेका बिचमा जुन चुनावी तालमेल गठबन्धन भयो घोषणा समारोहमा चाहिँ नि पुष्पकमल दाहालजीले भन्नुभयो कि 10 वर्षमा साम्यवाद ल्याउँछौँ एउटै कम्युनिस्ट पार्टी बनाउँछौँ विश्वभरिका सर्वहारालाई सन्देश दिन्छौँ होइन यी सब कुरा चाहिँ नि उहाँले चुनावी तालमेलका क्रममा मैले अघि पनि चर्चा गरेँ दुईवटा कम्युनिस्ट पार्टीका बिचमा तालमेल हुनु कुनै नयाँ कुरै होइन एकीकरण हुनु पनि नयाँ कुरै होइन चुनाव अगाडि पनि मैले टेलिभिजन कार्यक्रमहरूमा भने यो स्वाभाविक गठबन्धन हो यसबाट चाहिँ नि आत्तिने कुरा छैन हामीले आफ्नो पार्टीलाई सशक्त रूपबाट जनता समक्ष प्रस्तुत गर्ने हो हाम्रो प्रचार रणनीति सशक्त बनाउने हो प्रचार संयन्त्रलाई मजबुत बनाएर हाम्रा मुद्दाहरूलाई पस्किने हो त्यसैले निर्वाचन अघि हामीले चाहिँ यो गठबन्धनबाट तर्सिने केही पनि कुरा छैन हामी तर्सिँदैनौँ मैले निर्वाचन अघि पनि मैले भनेको थिएँ तर उहाँले चुनावी तालमेललाई जसरी व्याख्या गर्नुभयो नि त्यसबाट एउटा सन्त्रास उत्पन्न भयो के अब साँच्चै नेपालमा दुई तिहाई बहुमत लिएर आएर हाम्रो संविधानै संशोधन भएर शासकीय स्वरूपै परिवर्तन भएर अब नेपालमा के साम्यवाद आउने त होइन फेरि साम्यवादको परम्परागत प्रयोग त बडो त्रासदीपूर्ण छ होइन अहिलेको कम्युनिस्ट पार्टीहरूले जुन गरिरहेका अभ्यासभन्दा लगभग टोटल्ली भिन्न छ कम्प्लिटली भिन्न छ तपाईँहरूलाई त्यो लाग्यो तर जनताले विश्वास गरेनन् अहिलेका यी जुन वामप आफैले कम्युनिस्ट भन्न सकेका छैनन् आफैले वामपन्थी गठबन्धन भनिरहेकाले भोलि साम्यवाद ल्याउलान् भन्ने कुरामा जनताले चाहिँ कम्तीमा पत्याएनन् कि तपाईँ पार्टी सभापतिलाई शङ्का भए पनि तपाईँहरूलाई भए पनि जनताले त पत्याउँदो रहेछन् यिनीहरूले ल्याउँदैनन् साम्यवाद यी संविधानबाटै जाने हुन् त्यस कारणले यिनीहरूलाई जित्दा अधिनायकवाद आउँदो रहेछ भन्ने चाहिँ जनताले चाहिँ बुझेछन् कम्ती पर जनताले सकारात्मक रूपमा बुझ्नु कुनै चाहिँ सही कुरा हो त्यो जनताले सकारात्मक बुझे भने त्यो सही कुरा हो र वास्तवमा के हो भने साम्यवाद ल्याउन उहाँले सक्नु पनि हुन्न मैले चुनाव अगाडि भने पनि थिएँ किनभने बहुदलीय प्रतिस्पर्धामा आएर बहुदलीय चाहिँ अभ्यासमा आइसकेका राजनीतिक दलले फर्केर फेरि परम्परागत बाटोमा जान निकै गाह्रो पर्छ ठिक छ यो बारेमा अलिकति व्याख्या पछि गरौँला अहिले आएको जनमतलाई कङ्ग्रेसले स्वीकार्छ होइन यसमा सहज रूपबाट स्वाभाविक रूपबाट 70 सालमा चाहिँ निर्वाचन सिद्धियो संविधान सभाको निर्वाचन सिद्धिने बित्तिकै पुष्पकमल दाहालजीको एउटा वक्तव्य आयो शान्तिपूर्ण रूपबाट स्वतन्त्र निष्पक्ष निर्वाचन भएकोमा जनताले निर्वाचनमा सहभागिता जनाएकोमा हामी धन्यवाद दिन्छौँ हामी खुसी छौँ प्रसन्न छौँ भन्नुभयो जब परिणाम आउन थाल्यो हामी मान्दैनौँ धाँधली भयो भन्नुभयो त्यस्तो हामी गर्दैनौँ हामीले 64 पनि गरेनौँ हामी स्वीकार अब हारको कारणहरू त कङ्ग्रेसभित्रै खोज्ने होला बाहिर अरूलाई गाली गरेर त हुँदैन होइन अब यसको मतलब शेरबहादुर देउवाले राजीनामा गर्नुपर्छ कि पर्दैन पार्टी यो चरणमा पहिलोबाट तेस्रोमा पनि निकै तल हुँदाखेरि कङ्ग्रेसभित्रै पनि अलिअलि इतिहास छ होइन भन्नुहोस् अहिले किनभने यो जनमत भन्या चाहिँ डाइरेक्ट र चाहिँ प्रोपोर्सनल रिप्रेजेन्टेसन प्रत्यक्ष र समानुपातिक गरेर जोडेर पार्टीको आकार निर्धारण हुन्छ त्यसैले तेस्रो भइहाल्यो भन्ने कुरा अहिले नभनौँ होइन त्यो मतगणना सिद्धियो त्यसपछि हामी टुङ्गो टाङ्गो गरौँला पार्टीको आकार ठिक छ भनेर होइन त्यसो भएको हुनाले चाहिँ अब यो निर्वाचन परिणामका बारेमा को जिम्मेवार अब के गर्नुपर्छ नेपाली कङ्ग्रेसले होइन हारको कारण खुट्याउँदाखेरि चाहिँ नि सबभन्दा बढी दोष कसलाई दिनुपर्छ भन्ने विषयमा चाहिँ अब अहिले नै चर्चा गर्नु धेरै छिटो हुन्छ अब निर्वाचन परिणाम आइसकेपछि नेताहरू राजधानी सबै आइसक्नु भएपछि नेताहरूसँगको आन्तरिक संवादबाट हामी छलफलबाट एउटा निर्गोल हामी निकाल्छौँ र निर्वाचन हारपछि तुरुन्तै नेतृत्वलाई नै सबै चाहिँ नै दोष खन्याएर अरू हामी जस्ता कार्यकर्ताहरू चाहिँ सम्पूर्ण दोषबाट चाहिँ नै उन्मुक्ति पाउनेवाला छैनौँ केन्द्रीय सभापतिदेखि केन्द्रीय सदस्य हुँदै वडा सभापतिसम्मको क्रियाशील सदस्यसम्मको भूमिका कस्तो रह्यो अब हामी यसमा चाहिँ छलफल गर्छौँ हामी अध्ययन गर्छौँ केन्द्रदेखि तल्लो तहसम्मका पार्टीका निकायहरूमा हाम्रो छलफल हुन्छ चुनावको परिणामका बारेमा हाम्रो समीक्षा हुन्छ
चुनाव प्रचार अभियान कसरी हामीले सञ्चालन गर्यौं र कसरी यो परिणाममा नेपाली कांग्रेस पुग्यो भन्ने बारेमा हामीले छलफल गरिसकेपछि अनि कसैले न कसैले यसको जिम्मेवारी त लिनुपर्छ भने अघि तपाईले भनेकै आधारलाई मान्ने भने भातृ संगठनहरू परिचालित भएनन् पार्टी भित्र आन्तरिक अनुशासन बलियो भएन कतिपय नेताहरू त वरिष्ठ नेताहरू आफ्नै कारणले आफ्नै पार्टी भित्रका कारणले हार्नु हो मुद्दाहरू त्यस्ता भएनन् भनेपछि कसै न कसैकोले जिम्मेवारी लिनुपर्छ पर्दैन अनि यो त पार्टीको केन्द्रीय समिति यसका लागि जिम्मेवार हुन्छ नि नेतृत्व चाहिँ सिङ्गो पार्टीलाई सिङ्गो कार्यकर्तालाई 470,000 क्रियाशील सदस्य र हाम्रा शुभेच्छुक हाम्रा समर्थकहरूलाई नेतृत्व गरिराख्या लोकतान्त्रिक पार्टीले यो परिणामको जिम्मेवारी लिनै पर्छ होइन अलिकति नैतिकता हो भने अहिले पार्टी सभापतिले राजीनामा चाहिँ दिन्छ होइन उस्तै पार्टीमा भयो सभापतिले के गर्नुहुन्छ त्यो अब परिणाम आइसकेपछि उहाँले पनि सोच्नु भएको होला र वास्तवमा दुई एङ्गलबाट मैले हेरेको छु एउटा चाहिँ नेपाललाई नयाँ युगमा प्रवेश गराउने काम यो निर्वाचनबाट भएको छ संविधान जारी पनि हाम्रै नेतृत्वमा भएको छ यो ऐतिहासिक निर्वाचन पनि हाम्रै नेतृत्वमा भएको छ संविधान कार्यान्वयनको एउटा चरण हाम्रै नेतृत्वमा पुरा भएको छ र मुलुकलाई राजनीतिक स्थिरता दिने ढोका हामीले नै खोलेका छौँ त्यसैले यो सबै काम गरेको श्रेय पनि हामीलाई चाहिँ हामीले प्राप्त गर्छौँ हामीले पाउँछौँ नेपाली जनताले दिन्छन् जस्तो लाग्छ एउटा महत्त्वपूर्ण काम हामीले पुरा गरेका छौँ त्यसैले गणितीय रूपबाट कति जित्यौँ होइन कि मुलुकलाई कुन बाटोमा हामीले प्रवेश गरायौँ मूलत त्यो कुरा हो गणितीय रूपबाट त हिजो हामी हारेका थियौँ पञ्चायतले चाहिँ बिपी कोइराला लगायत सबैलाई जेल हालेका थियौँ 30 वर्ष हामी कोही जेलमा थियौँ कोही प्रवासमा थियौँ त्यसपछि हामीले 64 हार्यौँ 51 हामी चाहिँ सिट सङ्ख्यामा कम भयौँ त्यसपछि 70 फेरि जित्यौँ होइन स्थानीय निर्वाचन स्थानीय तहको निर्वाचन भयो त्यहाँ जिताहार भयो अहिले जिताहार भयो तेस्रो भयो पार्टी पहिलो पार्टी माओवादी 64 पहिलो पार्टी त 70 तेस्रो भयो एमाले पार्टी जाने तेस्रो पार्टी थियो 64 होइन त्यो चाहिँ दोस्रो भयो 70 दोस्रो भएको पार्टी अहिले पहिलो भयो त्यो पार्टी त्यसो भएको हुनाले उतार चढाव भइरहेको छ हेर्नुहोस् डेमोक्रेसीमा प्रजातन्त्रमा त्यसैले सब सम्पूर्ण दोष कसैलाई खन्ने हुने पक्षमा चाहिँ म छैन 5 वर्ष धैर्य गर्नुहुन्छ त्यसो 5 वर्ष धैर्य गर्ने विकास र स्थिरताको नारा दिनुभएको छ हेर्ने पर्खने उहाँहरूले राम्रो काम गर्नुभयो भने समर्थन गर्ने कहीँ बाटो बिराउनु भयो कमी कमजोरी गर्नुभयो भने आलोचना गर्ने सम्झाउने सचेत गराउने होइन परिपक्व प्रजातन्त्रको लक्षण त्यही हो नि त तर तपाईँकै पार्टीको एकजना अब चर्चित नेता गगन थापाजीले चाहिँ विशेष महाधिवेशन बोलाउनुपर्छ पार्टीको भनेर चाहिँ बोलिसक्नु उहाँको व्यक्तिगत विचार हो त्यस्तो विचार चाहिँ भोलि हामी सबै सरसल्लाह गरेर पार्टी कुन बाटोमा जाने त भन्दाखेरि चाहिँ नि पार्टी सभापति वरिष्ठ नेता महामन्त्री सबैका बिचमा छलफल हुन्छ नि त्यो त मूल नेता भएको हुनाले मूल अभिभावक भएको हुनाले बढी दोषको जिम्मा त उहाँले लिनै पर्छ त्यसमा दुई मात्रै पार्टी सभापतिले त विशेष महाधिवेशनको माग गर्ने कुरै भएन नि आफै सभापतिले माग्ने त अरूले हो नि मेरो नेतृत्वमा चाहिँ नि ऐतिहासिक निर्वाचन सम्पन्न भयो मैले गराएँ स्थानीय तहदेखि आजसम्म आफै प्रधानमन्त्री भएर प्रचण्डजीलाई प्रधानमन्त्री बनाएर होइन मुलुकलाई एउटा नयाँ युगमा मैले प्रवेश गराएँ यसबारेमा तपाईँहरूको के धारणा छ अब मेरै नेतृत्वमा चाहिँ निर्वाचन हुँदा पार्टीले अनपेक्षित परिणाम अथवा हार बिहोर्नु पऱ्यो यसमा तपाईँहरूको के धारणा छ भन्दा हामी धारणा व्यक्त गरौँला नि अहिले किन हतार गर्ने अब पब्लिक कन्जम्सनका लागि लोकप्रियताका लागि अहिले मैले भनिदिउँ होला हो बडा क्रान्तिकारी कुरा गर्यो भन्ने होला तर पार्टीले लिने बाटो हो विशेष महाधिवेशनका पनि प्रक्रिया छन् महासमितिको बैठक बोलाउनु पऱ्यो भने त्यसका पनि प्रक्रिया छन् विचार राख्ने ठाउँ छ सभापतिलाई भन्ने ठाउँ छ अहिले नै मैले हतार गरेर होइन उहाँले त एकदम क्लियर कट भन्नुभएको छ तपाईँले पढ्न पाउनुभयो कि पाउनु भएन होइन अब पुराना नेताहरूले पुरानाहरूले सब विश्राम लिने सबै नयाँ युवा पिँढीको आउने त्यसपछि विशेष महाधिवेशन गर्ने भनेर त क्लियर कट भन्नुभएको छ वसन्त आउँछ नि हरेक वर्ष वसन्त आएपछि त पुरानो पात झर्छ नयाँ पात पलाउँछ हेर्नुहोस् स्वाभाविक प्रक्रिया हो होइन अनि यो सँगसँगै नयाँ सिक्काले पुरानो सिक्कालाई विस्थापित गर्छ नि स्वाभाविक कुरा हो नि अनि यसले चाहिँ ठिक छ उहाँको व्यक्तिगत विचार होला तर यसले के प्रश्न चाहिँ उठाउँछ भने अब नेपाली कङ्ग्रेसको नेतृत्व कसले गर्छ भन्ने प्रश्न त छ नि अब रामचन्द्र पौडेलजी के गर्नुहुन्छ होइन उहाँ आफू पराजित भइसक्नु उहाँले के गर्दा बुद्धिमत्ता हुन्छ होइन हाम्रो पार्टी सभापतिले के गर्नुहुन्छ उहाँले के गर्दा बुद्धिमत्ता हुन्छ अथवा अरू चाहिँ उहाँहरूकै हारेहारेका नेताहरूले के गर्नुपर्छ के सोचिराख्नु भएको छ उहाँहरूले जान्ने कुरा हो अब नयाँ पुस्ता र नेपाली कङ्ग्रेसका समर्थक नेपाली कङ्ग्रेसका अरू साथीहरूको धारणा तपाईँहरूले सुनिराख्नु भएको छ किनभने प्रभावकारी भएन पार्टी प्रभावकारी ढङ्गले पार्टी चलेन यसरी हुँदैन
पुरातन शैलीबाट पुरातन चिन्तनबाट परम्परागत बाटोबाट हामी लक्ष्यमा पुग्न सक्दैनौँ होइन पार्टीलाई चाहिँ नि जनताको विश्वासिलो भरपर्दो पार्टी बनाइ राख्न हामी सक्दैनौँ जनमतलाई हामीले आकर्षित गर्न सकेनौँ विकर्षण बढ्यो के कारणले बढ्यो समीक्षा गर्नुहोस् गम्भीर हुनुहोस् भनिराखेका छन् साथीभाइले यसको मतलब चाहिँ नेकपा एमाले अथवा माओवादी केन्द्रको जो नेताहरू छन् तीन नेताहरूको अगाडि नेपाली कङ्ग्रेसको नेता चाहिँ फिक्का हुनुभयो होइन अलिक त्यो खालको अलिक आक्रामक देखिनु भएन भन्ने पनि छ होइन चुनावमा त्यस्तो हुँदैन हेर्नुहोस् इराकमा सद्दाम हुसेनको शासन व्यवस्था समाप्त भयो समाप्त भइसकेपछि मलावी थिए त्यहाँ प्रधानमन्त्री अन्तरिम प्रधानमन्त्री उनले संविधान सभाको निर्वाचन गराए उनी हारे तर के भयो भने इराकमा नयाँ युग सुरु होइन त्यसै तपाईँलाई थाहा छ 1940-45 दोस्रो विश्वयुद्ध चल्यो त्यो दोस्रो विश्वयुद्धमा शानदार विजय हासिल गरे विन्स्टन चर्चिलले तर त्यसपछि लगत्तै भएको निर्वाचनमा मुलुकलाई अनावश्यक युद्धमा धकेलेको अर्थतन्त्र धराशय बनाएको युद्धको त्रासदी फैलाएको मनोवैज्ञानिक रूपबाट टर्चर गरेको होइन बेलायतीहरूलाई भन्ने चुनाव हराइदिए विन्स्टन चर्चिललाई तर 5 वर्षपछि फेरि विन्स्टन चर्चिल निर्वाचन लडे उनले जिते त्यसो भएको उनीहरूले के भयो त मुलुकमा अहिले के भयो त नेपाली कङ्ग्रेसको नेतृत्वमा के भयो शेरबहादुर देउवाले के गर्नुभयो त नेपाली कङ्ग्रेसले के गर्यो त भन्ने मेजर कुरा हो महत्त्वपूर्ण कुरा हो अब निर्वाचनको परिणाम त्यसपछिको कुरा हो र पार्टी कार्यकर्ताहरूबाट उठेको आवाजलाई मलाई लाग्छ डेमोक्रेटिक लोकतान्त्रिक नेतृत्वले लोकतन्त्रवादी नेतृत्वले एक्सेप्ट गर्नुपर्छ एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न उहाँहरूले वरिष्ठ नेताले महामन्त्रीले होइन हामीले पनि म माथि पनि त चार्ज हुनसक्छ मैले एक्सेप्ट गर्छु कि गर्दिनँ त्यसैले यी सबै कुराहरू हेरेर हामी वस्तुनिष्ठ समीक्षा गर्छौँ र कार्यकर्ताको भावना अनुसार समर्थक र शुभेच्छुकको भावना अनुसार पार्टी अगाडि बढ्छ त्यतिमै सीमित हुन्छ त्यही हो र नयाँ सरकार जुन बन्छ उहाँहरूले बनाउनुहुन्छ त्यो सरकारको गुण र दोषका आधारमा राम्रो काम गर्दा समर्थन होइन अब पार्लियामेन्टभित्र फेरि सरकार ढाल्ने सरकार बदल्ने यो छिटो छिटो त्यस्तो खेललाई हामीले प्रोत्साहन गर्नु हुँदैन मैले चाहिँ त्यसैमै सीमित हुन्छ कि अब फेरि कङ्ग्रेस अब मानौँ राष्ट्रिय सरकार बनाऊँ ठिक छ अब पराजित भए पनि कङ्ग्रेस पनि सरकारमा आऊ भनेर भोलि सरकार बनाउनेहरूले भन्यो भने त्यतातिर जान्छ कि जाने म मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने राष्ट्रिय सरकारको माग पनि गर्नुहुन्न अब किनभने एउटा चरण पुरा भइसक्यो संविधान जारी भयो संविधान कार्यान्वयन हामीले गऱ्यौँ पूर्णतया कार्यान्वयन भयो मधेसी दलहरू असन्तुष्ट दलहरू पनि निर्वाचनमा सहभागी भए होइन यो संविधानलाई उनीहरूले हार्दिकतापूर्वक समर्थन गरे यद्यपि उनीहरूका गुनासाहरू कायमै छन् त्यसैले राष्ट्रिय सरकार जसले म्यान्डेट प्राप्त गर्यो त्यो पार्टीलाई पहिलो पार्टीलाई सरकार बनाउन दिनुपर्छ होइन उसले के आह्वान गर्छ त्यसलाई समर्थन गर्ने नगर्ने एक्सेप्ट नगर्ने नगर्ने गर्ने नगर्ने स्वीकार गर्ने नगर्ने त्यो चाहिँ नि अर्को दोस्रो तेस्रो हुने पार्टीको चाहिँ नि आफ्नो निजी धारणा हो र त्यो पार्टीको स्वतन्त्र निर्णय हो नम्बर एक कुरा अब रह्यो भोलि चाहिँ नि सरकार चलाउँदाखेरि चाहिँ नि राम्ररी सरकार चलाउन सकेन फेरि सत्ता स्वार्थमा लिप्त भयो राष्ट्रिय सम्पत्तिको चाहिँ दुरुपयोग हुन थाल्यो जनताले चाहिँ सङ्कट चाहिँ बिहोर्नुपर्ने अवस्था आउन थाल्यो विकास निर्माणका कामहरू भएनन् होइन र सरकारले चाहिँ प्रतिपक्षलाई चाहिँ जबरजस्ती किनारामा धकेल्ने प्रयत्न गर्न थाल्यो रोबर्ट मुगावेको बाटोमा हिँड्न थाल्यो होइन भ्लादिमिर पुटिनको बाटोमा हिँड्न थाल्यो भने त्यसपछि प्रतिपक्षले निर्वाह गर्नुपर्ने धर्म हामीले निर्वाह गर्नुपर्छ अब जाँदा जाँदै एउटा अघि तपाईँले मुख्य कारण चाहिँ वाम गठबन्धनै हो नेपाली कङ्ग्रेसको यो परिणाम आउनुमा भनेर भन्नुभयो त्यसको बिचमा पनि जितेका त छन् नि होइन फेरि कङ्ग्रेसका उम्मेदवारहरूले अलि ठुला भनिएका चर्चित भनिएका लोकप्रिय भनिएका जहाँ त्यस्तो मतदाताको चाहिँ वाम गठबन्धन बिचमा त्यत्रो आकर्षण पनि थिएन त्यहाँ कसरी हारे तपाईँकै मोरङको कुरा गर्ने हो भने महेश आचार्यजीको कुरा गर्ने हो भने शेखर कोइरालाजीको कुरा गर्ने हो भने झापामा त्यहाँ जाने हो भने कृष्ण सिटौलाजीको कुरा गर्ने हो भने त्यसलाई वाम गठबन्धनको मात्रै असर हो त्यो अनि कृष्ण सिटौलाको हाम्रो पूर्व महामन्त्रीको क्षेत्रमा त मलाई लाग्छ 18-20 हजार वाम र राप्रपाको जुन देशभक्त र वाम गठबन्धन के नाम दिनुभएको थियो त्यसलाई झापामा 3 नम्बर क्षेत्रमा अथवा झापा जिल्लामा त्यसको त 18-20 हजारमा फरक थियो उहाँहरूको बढी थियो माथि थियो अब हाम्रो चाहिँ नि महेश आचार्य र शेखर कोइरालाको क्षेत्रमा चाहिँ लोकतान्त्रिक गठबन्धनै को मत माथि थियो मैले अघि नै चर्चा गरेँ जस्तो कतिपय आन्तरिक अव्यवस्थाका कारण
व्यवस्थापनको कमजोरीको कारण भन्नाले चाहिँ टिकट वितरणमा पनि समस्या देखिया छ कतिपय ठाउँहरुमा हैन ओके अहिले 6 बाट शेखर कोइरालाले पाउनु हुँदैन त्यसको मतलब भएन हैन शेखर कोइराला महेश आचार्य मैले समग्रमा भन्दै छु र कतिपय अनुशासनका समस्याहरू होला पार्टीका साथीहरूले सहयोग गरेनन् होला कतिपय ठाउँहरुमा अथवा चाहिँ नि उम्मेदवारहरूले कतिपय ठाउँमा पार्टीका साथीहरूको सहयोग लिन सकेनन् होला कतिपय टिकट वितरणमा कमी कमजोरी भएको उनाले त्यसको असन्तुष्टि चाहिँ त्यहाँ भित्रभित्रै भएको असन्तुष्टिलाई मत्थर पार्न सकिएन होला हैन र कतिपय क्षेत्रमा चाहिँ नि सम्पूर्ण पार्टी कार्यकर्ताहरूलाई साथीहरूलाई परिचालन गर्न सकिएन होला समन्वय गर्न सकिएन होला सबैको सहयोग लिन सकिएन होला हैन यी सबै कारणहरूको परिणाममा कतिपय ठाउँमा हामीले जित्नुपर्ने ठाउँमा पनि हामी हारेका छौँ त्यो त बाम गठबन्धनलाई दोष दिएर भएन त्यहाँ त मैले एउटा मात्रै दोष दिएँ नि त दोष होइन कारण बताएँ दोष पनि दिएन वाम गठबन्धन स्वाभाविक गठबन्धन थियो कुनै अप्रत्याशित गठबन्धन होइन त्यो एउटा तपाईँलाई लाग्दैन कि जब वाम गठबन्धन बनिसकेपछि तपाईँले भनेको लोकतान्त्रिक गठबन्धन यद्यपि म चाहिँ अब यही संविधानलाई मानेर चुनाव लड्ने सबै लोकतान्त्रिक हो भन्ने मान्यता राख्छु त्यो गठबन्धनमा जति समेट्नु पर्थ्यो नि तपाईँहरूले त्यो सक्नु भएन नि त होइन गठबन्धनै होइन खालि प्रचारका लागि मात्रै लोकतान्त्रिक गठबन्धन भनिएको आई कमल थापाजीसँग मिल्यो भन्ने आरोप त तपाईँलाई लाग्यो तर तपाईँहरूले त्यो समग्रमा मिलाउन सक्नुभयो होइन थापाको पार्टी पनि मिलेन हेर्नुहोस् अब तपाईँको जनतराई केन्द्रीय दलहरू मधेसी दलहरू त उपेन्द्र यादवलाई हामीले समर्थन गरेका छौँ उपेन्द्र यादवले हामीलाई समर्थन गरे हुनुहुन्न उहाँको उम्मेदवार छ मोरङमै सङ्घीय समाजवादी फोरमको उम्मेदवार मिन्द्र रिजालसँग प्रतिस्पर्धा गरिराख्नु भएको छ हामीले छोडिदिएका छौँ उहाँ सङ्घीय समाजवादी फोरमलाई सप्तरीमा अशोक रायजीलाई छोडिदिनु अशोक रायलाई हामीले सुनसरीमा छोडिदिएका छौँ अब महन्त ठाकुरलाई हामीले महोत्तरीमा छोडिदिएका छौँ राजपाको नेताले हाम्रो महेन्द्र के अरे विमलेन्द्र निधिलाई हराइदिनु भयो त्यसो भएको उनीहरूले यो लोकतान्त्रिक गठबन्धन खालि प्रचारका निम्ति मात्रै भयो सम्पूर्ण भनेको कमजोरी त्यहाँ पनि रह्यो भन्नु गठबन्धन भनियो तर सम्पूर्ण 100% गठबन्धन भएन त्यो अर्को महत्त्वपूर्ण कमजोरी हो त्यो चाहिँ वाम गठबन्धनको कारण होइन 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 वाम गठबन्धन त एउटा कारण हुँदै हो होइन मलाई मतलब त्यो हुन नदिने आन्तरिक कारण अर्को मैले अघि चर्चा गरिसकेँ अर्को लोकतान्त्रिक गठबन्धन भनियो तर 100% गठबन्धन भएन ठिक छ यी सबै कमी कमजोरीका बावजुद पनि अब नेपाली कङ्ग्रेस त नेपाली कङ्ग्रेसै हो यही होइन यही भूमिमै छ रहिरहन्छ आगामी दिन कसरी जान्छ कङ्ग्रेसलाई गम्भीर रूपबाट समीक्षा गरेर अगाडिको बाटो तय गर्ने नेपाली कङ्ग्रेस अगाडिको बाटो तय गर्ने भन्नाले के गर्नुपर्छ कङ्ग्रेसले अब सभाभित्रको भूमिका हामीले कसरी निर्वाह गर्ने भन्ने तय गर्ने एउटा अर्को प्रदेश सभा पनि गठन भएको छ नेपालको इतिहासमा पहिलोपल्ट प्रदेश सभालाई प्रभावकारी बनाउने चुनौती छ र अब त्यहाँ चाहिँ सत्ता पक्ष प्रतिपक्ष भनेर प्रदेश सभामा त्यो छिना झप्टी त्यो द्वन्द्व हामीले गऱ्यौँ भने प्रदेश सभा प्रभावकारी हुँदैन त्यसले प्रदेशहरूको नामाकरण गर्नु छ प्रदेशको राजधानी तोक्नु छ होइन प्रदेशलाई सञ्चालन गर्ने कतिपय कानुनहरू बनाउनु छ होइन यी सबै कुराहरू का विषयमा चाहिँ हामीले एउटा सहमति एउटा समझदारी बनाउनै पर्छ सत्ता पक्ष र मुख्य प्रतिपक्षका बिचमा त्यो कुरा अब हामीले छलफल गरेर अब हामीले चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा पार्टीको अवधारणा तयार पार्नुपर्छ र चाहिँ केन्द्रदेखि गाउँ तहसम्म अब त तिनवटा सरकार छन् केन्द्र प्रदेश र स्थानीय सरकार तिनवटै सरकार किनभने स्थानीय तहमा त ठुलो सङ्ख्यामा हामी छौँ स्थानीय सरकार भने त लोकतन्त्रको जग हो त्यो जगमै तलमाथि भयो भने केन्द्रीय सरकारले कसरी काम गर्छ प्रदेश सरकारले कसरी काम गर्छ सत्ता पक्षले पनि प्रतिपक्षलाई चाहिँ नि किनारामा धकेल्छु अब सरकार सञ्चालनको जिम्मेवारी मैले प्राप्त गरिहालेँ बागडोर हातमा आइहाल्यो भनेर पेल्न खोज्नु भएन समन्वयको बाटो अख्तियार गर्नु पऱ्यो मिलेर जाने चाहिँ नि त्यो मनोविज्ञानका साथ अगाडि आउनु पऱ्यो र प्रतिपक्षले पनि होइन हामी निर्वाचन हारेका छौँ यसलाई असफल पार्छौँ सरकार असफल पार्छौँ र भोलि चाहिँ नि यो गठबन्धन टुटाएर माओवादी सकेसम्म माओवादी र एमालेको चाहिँ एकतै हुन दिन्नौ होइन र चाहिँ नि माओवादीलाई तान्छौँ सरकारमा जान्छौँ यो अस्थिर काम चाहिँ नि प्रतिपक्षले पनि गर्नु हुँदैन नेपाली गणले पनि गर्छ तपाईँको विचारमा जुन स्थायी सरकारको लागि अब वाम गठबन्धनले भोट मत मागेको थियो जनताले त्यसलाई अनुमोदन गरेको देखिन्छ बन्छ होइन अब स्थायी सरकार हुन्छ स्थायी सरकार होस् अब स्थायीको व्याख्या के हो निर्वाचन अगाडि 50 वर्ष शासन गर्छौँ भन्ने व्याख्या हो भने त्यो किमार्थ सम्भव छैन दिवा स्वप्न हो होइन आवधिक निर्वाचन गराएर गरे भने त के भयो 5 वर्षका लागि सरकार स्थायी बन्यो
अथवा राजनीति स्थायित्व प्रदान गर्यो भने त्यो स्वागत योग्य कुरा हो होइन तर टोटल त्यो सरकार चल्दा सम्पूर्ण रूपबाट लोकतान्त्रिक मूल्य मान्यता अनुसार चल्नुपर्छ होइन अब राजनीतिक स्थिरता भनेको त अब स्थायी सरकारको रूपमा हामीले लिए पनि त्यसको खास व्याख्या भनेको चाहिँ तपाईँले सुशासन दिने र नियमित विकास गर्ने कुरा हो त्यो भोलि तपाईँले सरकार परिवर्तन भइरहे पनि ती सुशासनका कुरा र निरन्तर विकास भयो भने जनताले खासै त्यो सरकारसँग चासो राख्दैनन् तर हाम्रो चाहिँ मूलभूत रूपमा स्थायी भनेको चाहिँ स्थायी सरकार भन्नेतिरै हाम्रो जोड छ नराख्ने सरकार भन्ने बुझिन्छ अब त्यो कम्ती 5 वर्ष जान्छ होइन आवधिक रूपबाट 5 वर्षका निम्ति निर्वाचन हुन्छ र एक्लै सिँगै पार्टीले बहुमत ल्यायो भने उसले चलाउने सरकार 5 वर्ष चल्न पर्यो नेपालको नियति कि आजसम्म 5 वर्ष कुनै पनि सरकार चलाएको छैन बहुमत ल्याए पनि त्यसैले 5 वर्ष सरकार चल्नु पऱ्यो गठबन्धन दुईवटा पार्टीका बिचमा भयो भने पनि त्यो सरकार 5 वर्ष चल्नु पऱ्यो र त्यो 5 वर्ष चल्ने कुरामा गठबन्धनभित्रै खटपट भएन भने दुई यहाँ त गठबन्धनभित्रै खटपट भएर सरकार ढल्ने गरेका छन् गठबन्धनभित्रै खटपट भएन भने विपक्षीले चाहिँ त्यो सरकार ढालेर यद्यपि विपक्षीहरूको धर्म यदि सरकारले राम्रो काम गरेन भने सरकार जनताप्रति उत्तरदायी भएन भने सरकार बदल्न खोज्नु विपक्षीको धर्म हो तर यदि तपाईँले भन्नुभयो जस्तो राम्रो काम हुँदै गयो जनता सन्तुष्ट भयो भने विपक्षीले ढाल्न खोजेर कहाँ ढल्छ सरकार भनेको आगामी जुन राजनीति छ त्यो सहज ढङ्गले अघि बढ्छ जानुपर्छ सहज रूपबाट किनभने अब हामीलाई पर्खने सुविधा छैन हामीभन्दा 8 वर्षपछि स्वतन्त्र भएको अमेरिका शिखर समृद्धिको शिखरमा छ हामीले हेर्दाखेरि हाम्रो टोपी झर्छ भनेपछि हामी किन पछिछौँ हामी 8 वर्ष अगाडि 1 करोड भएको हो नि त नेपाल अब यो तपाईँले भने जस्तै कङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गर्न सकोस् कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धन्यवाद जी तपाईँले पनि बोलाइदिनु भयो धेरै धन्यवाद आज हामीले छलफल गऱ्यौँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन परिणाम जसरी सार्वजनिक भइरहेको छ यसलाई नेपाली कङ्ग्रेसले कसरी लिएको छ र नेपाली कङ्ग्रेस आगामी दिनमा कसरी अगाडि बढ्छ भन्ने विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना नेता युवा नेता गुरुराज घिमिरे कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते